आज अब बकुलाको तरकारी खाने पहिला आलु तास्छु अनि त्यहाँबाट बकुला केलाउँछु अनि अब बकुला केलाउँछु पहिला यसमा खन्याउँछु अनि यसरी केलाउँछु म चाहिँ तपाईहरुलाई कस्तो इच्छा लाग्छ त्यस्तै केलाउनु कलिलो हाल्छु मैले छिपेको चाहिँ हाल्दिनँ यस्तो गेडा मात्र हाल्छु है कलिलो चाहिँ म कोसै हालिदिन्छु यसरी भाँचेर ल म प्याज काट्न थालेँ लसुन प्याज काट्छु प्याज काट्छु है म बकुला र आलुलाई धुएँ मैले एउटैमा राखेँ आलु पनि बकुला नि एउटै भाँडोमा धोएर राखेँ आलु बकुला एउटै भाँडोमा धोएर सफा गरेर राखेँ ल अब म आलु काट्छु है हेर्नुस् मैले आलु काटेर उठाएँ ल अब मैले बकुला पकाउनलाई लागेँ है हेर्नुस् पहिला तेल हाल्छु कच्चा हाल्छु त्यति अब हेर्नुहोस् है मैले पहिला जिरा पड्काउँछु त्यहाँबाट मेथी पड्काउँछु त्यहाँबाट अदुवा हाल्छु त्यहाँबाट प्याज हाल्छु त्यहाँबाट लसुन हाल्छु अब चलाउँछु हेर्नुहोस् है मैले बेसार राखेँ
त्यहाँबाट जिरा र धनियाँको धुलो राख्ने, त्यहाँबाट नुन राख्ने स्वादअनुसार, आफूलाई कति चाहिन्छ त्यति राख्ने हो निम्ति। अब मैले बकुला राख्ने, मैले खोर्सानी राख्ने, अब आलु राख्ने, मजाले भुट्ने। अब मैले थोरै रस राख्ने, अब पाक्नको लागि मैले एकछिन छोड्दिएँ यसलाई। Few minutes later. अब म हेर्छु है के भयो, यो पाक्यो कि पाकेन कि। ल हेर्नुहोस् मजाले पाक्यो होला। अलिकति रस लागेपछि यो पाक्यो अब भयो।